पाउने अवस्था सृजना होला जस्तो देखिँदैन। अब तपाईको दुनियाँको अगाडि नेपाली जनताको अगाडि नेकपा एमाले अब चाहिँ नि के कुरा भन्नु आवश्यक भयो भने संसदलाई अवरोध गरेर संसदलाई चाहिँ नि जुन असंवैधानिक ढङ्गबाट अवरोध गर्ने काम गरेको छ ऊ चाहिँ नि संविधानको पक्षमा लोकतन्त्रको पक्षमा कानुनको पक्षमा छ कि छैन र उसैले ल्याएको चाहिँ नि जुन एमसीसी उसको के धारणा हो भन्ने कुरा अब त स्पष्ट रूपमा आउनु पर्यो। स्थायी समिति बैठकले एउटा निर्णय गरेको छ, बालुवाटारमा एउटा निर्णय भएको छ र संसदमा कोही सांसदहरू बस्नु भएको छ, समर्थन गर्नु भएको छ, कोही उठेर विरोध गर्नु भएको छ, सडकमा भातृ सङ्गठनहरूलाई विरोधका नाममा खटाउनु भएको छ। कसरी एक भयो? यस्तो हो, यसमा तपाईँले जुन भन्नुभयो स्थायी कमिटी बालुवाटार र संसदको कुरा, संसद र बाहिर सडकमा, त्यसमा हाम्रो कहीँ पनि तलबिटल भएको छैन। सडकको कुरो तपाईँले गर्नुभयो, त्यो हामीले चाहिँ निर्देशन पनि गरेका छैनौँ, पार्टी त्यसमा हामी चाहिँ संलग्न भएका छैनौँ। जनसङ्गठनहरूले आफ्नो हिसाबले उहाँहरू चाहिँ जानुभएको छ। उहाँहरूलाई त्यो जुन चाहिँ नि उहाँहरूलाई अनुभूति भइरहेछ एउटा राष्ट्रियतासँग जोडिएको यत्रो चाहिँ नि महत्त्वपूर्ण विषयमा अब युवाहरू हाम्रा जनसङ्गठनहरू कतिलाई चाहिँ नि यो विषयलाई चाहिँ नि हामीले ध्यान आकर्षण गर्नु। तर जनसङ्गठन चल्ने भनेको त पार्टीको निर्देशनमा हो नि, पार्टीको निर्देशनमा उहाँहरू चाहिँ के भने हाम्रो यो जनसङ्गठन साङ्गठनिक रूपमा चाहिँ नि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। कारक नेकपा एमाले हो र आज चाहिँ नि संसदलाई बन्दी बनाएर जनताका चाहिँ नि जल्दोबल्दो समस्या राख्न नदिने, एमसीसी जस्तो विषयमा जनताका धारणाहरू जनप्रतिनिधिले त्यहाँ राख्न नपाउने कुराको जिम्मेवारी नेकपा एमाले लिनुपर्छ कि पर्दैन? नेकपा एमाले जिम्मेवार हो यसमा। मैले फेरि पनि यहाँलाई दोहोऱ्याएँ, यही अलमलका बीच एमसीसी पारित भयो भने के हुन्छ, यहाँहरूको पार्टीले के गर्छ, म फेरि यही विषयमा जोडिएँ। होइन, अब तपाईँ चाहिँ नि यो पारितको कुरोमा प्लिड गरेर राख्नुभएको छ, म त्यसमा पुगेकै छैन। कसरी हुन्छ र भने संसदमा विरोध छ, एमाले हाम्रो संसद चल्न दिँदैन, यहाँहरूले आफ्नो विचार राख्न पाउनुहुन्न, प्रधानमन्त्री शेरबहादुर देउवा एनी हाउ पास गराऊ अभियानमा हुनुहुन्छ, सामान्य बहुमत चाहिँ कङ्ग्रेस जसपा र लोसपाले मात्रै पनि पुग्छ, यहाँहरू भाग लिनु भएन भनेपछि त खै त एउटा कुरा त यो छलफल हुने जस्तै देखिएन। निर्यार्थ जानको लागि नै प्रक्रियाहरू बाँकी छ। हामीले हिजो टेबल गर्नुभन्दा अगाडि कार्यव्यवस्थामा छलफल गर्दाखेरि पनि यो विषयमा हामीले चाहिँ नि आफ्ना कुराहरू राखेका छौँ। आदरणीय दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेकपा एकीकृत समाजवादी पार्टीका नेता, प्रतिनिधि सभा सदस्य एवं दलको प्रमुख सचेतक जीवनराम श्रेष्ठलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। लामो समयसम्मको विवाद, जालझेल र अनेक बहानाका कारण टेबल हुन नसकेको एमसीसी अन्ततोगत्तो आइतबार संसदमा टेबल भयो। सत्ता घटकको प्रमुख दल नेपाली कङ्ग्रेस र त्यसको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाको अडानकै कारण संसदमा एमसीसी त पेश भयो, यद्यपि घटकका दलहरू बीच नै समन्वय भने कायम हुन सकेन। सडकमा प्रदर्शनहरू जारी रहे, यहाँसम्म कि सत्ता घटककै भातृ सङ्गठनहरू सडकमा प्रदर्शनमा उत्रिए। किन यति धेरै पेचिलो विषय बनेको एमसीसीलाई संसदमा टेबल गर्नुपर्ने, त्यो पनि यति हतारका साथ आजको प्रश्न बनेको छ। यसो भन्दै गर्दा अर्कोतर्फ निजी क्षेत्रले एमसीसीलाई टेबल हुनु स्वागत योग्य भनेर बताएको छ। आज हामी मूलतः यो विषयमा विशेष चर्चा गर्नेछौँ। साथसाथै अर्को विशेष चर्चा हामी यो बारेमा गर्नेछौँ। एकीकृत समाजवादी पार्टीभित्र एमसीसीलाई लिएर
निकै मतभेदहरू छरपष्टै रूपमा बाहिर आएको अवस्था छ। सम्मानित नेता झलनाथ खनाल एमसीसी भित्रका केही बुदाहरू संशोधन नगरेसम्म टेबल नै गर्न नहुने भनेर आफ्नो अडान कसिरहनु भएको थियो र अझै पनि यसको विरुद्धमा उहाँ उत्रिरहनु भएको छ। यद्यपि स्थायी समिति सदस्य स्थायी कमिटीको बैठकले संशोधन त गर्नुपर्ने, यसबारेमा छलफल त गर्नुपर्ने भने पनि संसदमा टेबल हुन भने खासै अवरोध सिर्जना गरेको देखिएन। यो विषयलाई लिएर यति बेला चर्का चर्की नै भएको छ। आज बस्ने भनेको सचिवालय बैठक पनि बस्न सकेन र मङ्गलबार दिउँसो 1 बजेलाई सारिएको छ। यद्यपि अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच भने भेटवार्ता भएको छ। यो विषय पनि आज हामी उठान गर्नेछौँ। लगायत सत्ता गठबन्धन, आगामी रणनीति र स्थानीय निर्वाचन त छँदैछ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद, नमस्कार। बाहिर प्रदर्शन, भित्र पनि प्रदर्शन, सत्ता गठबन्धन भित्रै तालमेल नभइसकेको अवस्था, यद्यपि एमसीसी संसदमा टेबल। कस्तो राजनीति हो यो? जे कुरो छ सबै छर्लङ्गै छ। अब यो चाहिँ नि एमसीसीको विषय यो निकै नै एउटा महत्त्वपूर्ण विषय हो। एउटा राष्ट्रिय महत्त्वको विषय हो, राष्ट्रलाई दूरगामी असर पार्ने विषय हो। त्यसो भएको हुनाले यसमा जुन ढङ्गबाट आज चाहिँ नि जनचासो बनेको छ, अब सबै दल, राजनीतिक चाहिँ नि कर्मीहरू र सबैको एउटा चाहिँ नि यो चासोको विषय बनिरहेको छ, छलफलको विषय बनिरहेको छ। अब त्यस हिसाबले पनि यसलाई बुझ्ने जोडकोणहरू आफ्नो आफ्नो खालका पनि रहेको छ। त्यसले गर्दा अलिकति यो एकदम जुन खालको एउटा पेचिलो पनि बनिरहेको छ, किन यसको अलि लामो समय पनि भइसकेको छ। यो विषय चाहिँ नि प्रवेश पाएको विषय धेरै लामो पनि भयो। प्रवेश गर्न खोजिन नेपालको सन्दर्भमा यो चाहिँ नि आयोजना ल्याउने सिलसिलामा लामो समयदेखि यो चाहिँ नि प्रक्रिया अगाडि बढिरहेको थियो अवस्था हो। तर यो चाहिँ नि जुन संसदमा जाने कुरो भइसकेपछि यो धेरै पेचिलो चाहिँ नि बन्यो। खास भएको कुरो चाहिँ यो संसदमा जाने कुराले पेचिलो बन्यो। अब होइन भने तपाईँको अब हामीले हेर्ने हो भने यस्तो खालको एउटा आर्थिक अनुदानहरू, आर्थिक सहयोगहरू, सम्झौताहरू त्यो हाम्रो संविधानले कार्यपालिकालाई नै अधिकार दिएको छ, त्यो सरकारले गर्न सक्छ। अब यसमा चाहिँ नि तपाईँको जुन यो संसदमा लाने विषय, पहिला यो 17मा सिग्नेचर हुँदाखेरि संसदमा लाने विषय त्यसमा थिएन। पछि चाहिँ नि नेकपा एमालेको सरकार भएको बेलामा, केपी ओली प्रधानमन्त्री भएको बेला यसलाई चाहिँ नि संसदमा लाने विषय बनायो र संसदमा लाने कुरा उहाँहरूले प्रक्रिया अगाडि बढाएर कानुन मन्त्रालयको चाहिँ नि भानुभक्त ढकाल कानुन मन्त्री भएको बेलामा, युवराज खतिवडा अर्थमन्त्री भएको बेलामा उहाँहरूको बिचमा मेलुमत गरेर संसद सचिवालयसम्म संसदमा लैजानुपर्छ भन्ने कुरा त्यसमा चाहिँ नि प्रवेश गरायो र त्यसपछि संसदमा चाहिँ नि दर्ता गर्यो। यसरी यो चाहिँ नि संसदमा जाने विषय भइसकेपछि झन् बढी मान्छेको चासोको विषय बन्यो। अब यो चाहिँ नि सुरुमै हाम्रो अलिकति उल्टो भएको जस्तो भयो। यो सुरुमा यो ढङ्गबाट व्यापक छलफल हुनुपर्ने, हामी चाहिँ नि अन्तिम अवस्थामा आएर यो व्यापक छलफलमा लाग्यो हुन्छ। अनि अलिकति उल्टो चाहिँ नि भएको छ। यो विषयहरूलाई सुरुमै एउटा चाहिँ नि पारदर्शी गरेर एउटा छलफल गरेर अगाडि बढेको अवस्था भएको भए आज यो ढङ्गको एउटा पेचिलो हुने थिएन, अप्ठ्यारो हुने थिएन र यस्तो चाहिँ नि समस्या उत्पन्न हुने थिएन। त्यसैले यो संसदबाट पास गर्ने कुरो भइसकेपछि त्यसमा त एउटा चाहिँ नि यो अधिकार क्षेत्रका कुराहरू आउँछन् होइन, त्यसको एउटा चाहिँ नि यो सार्वभौम अधिकारका कुराहरू पनि त्यसमा चाहिँ नि आकर्षित हुने भयो। यो हिसाबले यो धेरै चाहिँ नि पेचिलो बन्दै गएको मात्र हो। श्रेष्ठजी, कस्तो द्वैत चरित्र के यहाँहरूको राजनीतिक पार्टीहरूको? मैले यहाँलाई मात्र इङ्कित गर्न खोजिनँ। बाहिर एउटा कुरा गरेका छ, बैठकमा एउटा कुरा गरेका छ, संसदमा गएर अर्को बोल्या छ। अलिकति राजनीतिक दललाई लाज शरम भन्ने कुरा केही हुँदैन? जे मनलाई त्यही गर्न मिल्छ? अब होइन, राजनीतिक दलहरू अब जनताप्रति जवाफदेही हुनुपर्छ। भएन, जनताले हरेक राजनीतिक दलको क्रियाकलापलाई मूल्याङ्कन पनि गरिरहेको हुन्छ
र जनताले आफ्नो चाहिँ नि एउटा मताधिकार प्रयोग गर्ने बेलामा उनीहरूले आफ्नो मूल्याङ्कनको आधारमा नै मत जाहेर गर्ने काम पनि गर्नुहुन्छ होइन। अब हाम्रो चाहिँ नि पार्टीको सन्दर्भमा तपाईँ भन्नुहुन्छ भने नेकपा एकीकृत समाजवादी पार्टीको सन्दर्भमा भन्ने हो भने हामी यो प्रक्रियामा कहीँ पनि संलग्न भएका छैनौँ। यो जुन चाहिँ नि किन एउटा त हामी विद्रोह गरेर नयाँ पार्टी पनि भयो होइन, र यो जुन श्रृङ्खलाबद्ध यो चाहिँ नि प्रक्रिया अगाडि बढेको छ यसमा कहीँ न कहीँ यी पार्टीहरू नेताहरू चाहिँ नि जो त्यो विभिन्न पार्टीका नेताहरू यसमा चाहिँ नि संलग्न भएको देखिन्छ। एमसीसीको बारेमा अहिलेसम्म एकीकृत समाजवादी प्रवेश गरेका छैन, चोखो छौँ भन्न खोज्दा हामी यसमा हाम्रो यो प्रक्रियामा हामीले चाहिँ नि जुन यो एमसीसीलाई चाहिँ नि यो संसदमा लानुपर्छ अथवा चाहिँ नि यसलाई चाहिँ नि यो सम्झौता यसरी गर्नुपर्छ भन्ने कुराहरूमा हाम्रो चाहिँ नि कहीँ पनि संलग्नता छैन। आजको दिनमा त चोखो हुनुहुन्छ यहाँ, पार्टी विभाजन गरेर हिजोको दिनमा त तपाईँहरू पनि सहभागी हिजोको अवस्थामा पनि नेकपा हुँदाखेरि जुन बेलामा चाहिँ नि नेकपाको चाहिँ नि सरकार थियो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र हामीले भूमिका खेल्ने ठाउँ भनेको हाम्रो केन्द्रीय कमिटी थियो र केन्द्रीय कमिटीमा हामीले यो विषयमा छलफल गरेर यो राष्ट्रहित विपरीत भएका जुन चाहिँ नि राष्ट्रिय जुन चाहिँ नि स्वाधीनतामाथि आँच आउने खालका कुराहरूलाई चाहिँ नि यसमा संशोधन गर्नुपर्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा त्यो बेलामा पनि गरेका थियौँ, हामीले राखेका थियौँ। तर केपी शर्मा ओलीजीले नै यो कुरालाई चाहिँ नि व्यवस्था गरेर यही नै सबैभन्दा चाहिँ नि ठिक छ, उन्नत छ, यो यसले नेपालको विकासै विकास हुन्छ भन्ने खालको उहाँले चाहिँ नि ठाउँ ठाउँमा संसदमा यसको चाहिँ नि वकालत गर्नु कुराहरू त छँदै थियो होइन। तर हामीले यसमा चाहिँ नि के भन्दाखेरि हाम्रो यसमा सुरुदेखि हामीले जे कुरा राख्दै आइरहेका छौँ त्यसमा हामी कहीँ पनि तलबितल गरेका छैनौँ, हामीले दोहोरो चाहिँ नि यसमा भूमिका खेलेका छैनौँ। अहिले पनि हामीले जे कुरा हो त्यही कुरा हामीले चाहिँ नि राख्दै आएका छौँ। पार्टीमा पनि त्यही कुरा छ, हाम्रो बाहिर पनि त्यही कुरा छ, संसदमा पनि त्यही कुरा छ। कसरी भयो तपाईँको स्थायी समिति बैठकले एउटा निर्णय गरेछ, बालुवाटारमा एउटा निर्णय भएको छ र संसदमा कोही सांसदहरू बस्नु भएको छ, समर्थन गर्नु भएको छ, कोही उठेर विरोध गर्नु भएको छ, सडकमा भातृ सङ्गठनहरूलाई विरोधका नाममा खटाउनु भएको छ। कसरी एक भयो? यस्तो हो, यसमा तपाईँले जुन भन्नुभयो स्थायी कमिटी बालुवाटार र संसदको कुरा, संसद र बाहिर सडकमा, त्यसमा हाम्रो कहीँ पनि तलबिटल भएको छैन। सडकको कुरो तपाईँले गर्नुभयो, त्यो पार्टीले हामीले चाहिँ निर्देशन पनि गरेका छैनौँ, पार्टी त्यसमा हामी चाहिँ संलग्न भएका छैनौँ। जनसङ्गठनहरूले आफ्नो हिसाबले उहाँहरू चाहिँ जानुभएको छ, उहाँहरूलाई त्यो जुन चाहिँ नि उहाँहरूलाई अनुभूति भइरहेछ एउटा राष्ट्रियतासँग जोडिएको यत्रो चाहिँ नि महत्त्वपूर्ण विषयमा अब युवाहरू हाम्रा जनसङ्गठनहरू कतिलाई चाहिँ नि यो विषयलाई चाहिँ नि हामीले ध्यान आकर्षण गर्नु, तर जनसङ्गठन चल्ने भनेको त पार्टीको निर्देशनमा हो होइन, पार्टीको निर्देशनमा उहाँहरू चाहिँ के भने हाम्रो यो जनसङ्गठन साङ्गठनिक रूपमा चाहिँ नि उहाँहरू स्वतन्त्र हुनुहुन्छ, स्वायत्त हो, उहाँहरूले आफ्नो निर्णय गरेर उहाँहरू चाहिँ नि आफ्नो कार्यक्रमहरू गर्न सक्नुहुन्छ। त्यो हिसाबले उहाँहरूलाई एउटा चाहिँ नि जुन चाहिँ नि लाग्यो यो विषयमा अब हामीले चाहिँ नि आवाज राख्नुपर्छ भन्ने लाएर यद्यपि सभ्य भौ भन्न त यहाँहरूले पार्टीको तर्फबाट चाहिँ उग्र भएर सडकमा ननिस्क त यहाँहरूले भन्न सक्नुहुन्छ। अब होइन, हामीले एउटा कुरा त के हो भन्दाखेरि आफ्नो मत जाहेर गर्न त पाइयो होइन, त्यसलाई एउटा शान्तिपूर्ण ढङ्गबाट आफ्ना अभिमतहरू जाहेर गर्नुपर्छ। त्यो कुनै पनि ढङ्गबाट हिंसात्मक हुनु हुँदैन, त्यो चाहिँ नि विध्वंसात्मक हुनु हुँदैन, त्यो त हाम्रो चाहिँ नि मान्यतै हो होइन। त्यसमा हामी चाहिँ नि कुनै चाहिँ नि त्यसमा हाम्रो दायाँ बायाँ अरू कुराहरू छैन। यो सडकको कुरा भयो। अब जहाँसम्म तपाईँले स्थायी कमिटीदेखिका कुराहरू गर्नुभयो, हाम्रो स्थायी कमिटीमा पनि मतभेद छैन, एउटै निर्णय भएको हो र त्यसमा अलिकति कतिपय मिसअन्डरस्ट्यान्डिङ जस्तो मात्र भएको चाहिँ नि बुझियो। त्यसमा म यहाँलाई फेरि दोहोऱ्याउन लगाएँ, अब तीनवटा कुरामा चाहिँ सहमति भएको छ, स्थायी कमिटीमा छलफल भएको छ भनिएको छ, स्पष्ट पार आज पनि यहाँकै मुखबाट सुन्न चाहे। एकदम म तपाईँलाई जे हो त्यही चाहिँ नि म तपाईँलाई भन्छु, हाम्रो चाहिँ नि यसमा कुनै मतभेद छैन। यो मतभेद चाहिँ नि अब धेरै यो मतभेद छ भनेर जुन चाहिँ नि उचालिन खोजिएको अवस्था मात्र छ, तर वास्तविक रूपमा त्यो मतभेद होइन। हाम्रो स्थायी कमिटीमा जुन निर्णय भएको हो कि यथास्थितिमा यो चाहिँ नि एमसीसी को जुन चाहिँ नि दस्तावेज छ त्यसलाई हामी चाहिँ नि समर्थन गर्न सक्दैनौँ, अगाडि बढ्न सक्दैन, यथास्थितिमा अगाडि बढ्न सक्दैन, यसलाई समर्थन गर्न सक्दैनौँ। नम्बर 1। नम्बर 2,
यो विषय चाहिँ नि व्यापक छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कुरा हो। अब छलफल गर्ने कुरा भनेपछि छलफल कहाँ गर्ने? छलफलको त एउटा चाहिँ नि एउटा लोकतान्त्रिक चाहिँ नि परिपाटीमा छलफल गर्ने एउटा निश्चित ठाउँ त छ नि। हामी त यो चाहिँ नि जुन यो संविधानबाट हामी चाहिँ नि गाइडेड छौँ होइन। हामी जुन लोकतन्त्रको मूल्य मान्यतालाई हामीले अङ्गीकार गरेका छौँ, जुन चाहिँ नि संसदीय प्रणालीलाई हामीले चाहिँ नि अहिले त्यसमा चाहिँ नि हामी स्वीकारेर गइरहेका छौँ भनेपछि छलफल व्यापक छलफल गर्दै जानुपर्छ भन्ने कुरा भनेको त्यो भनेको एउटा व्यापक छलफल गर्ने जनताका प्रतिनिधिहरूले चाहिँ नि आफ्नो जनताको भावनालाई प्रकट गर्ने दृष्टिकोण राख्ने ठाउँ कहाँ त? यो संसद हो। व्यवस्थामा भनेपछि संसद हो, संसद नै हो। त्यसैले यसमा खालि एउटा के भन्दा अलिकति कतै चाहिँ नि अलि मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो मात्र स्थिति बन्या हो। हाम्रो पार्टीको निर्णयमा त्यो दुईवटा निर्णय पनि भएको छैन, त्यहाँ मत भिन्नता पनि भएको छैन, एकदम सर्वसहमतिले भएको निर्णय चाहिँ यही नै हो होइन। अब यसमा यो एउटा राष्ट्रियता जस्तो विषय भएको हुनाले अब यो जुन खालको एउटा चाहिँ नि अहिले यसमा जुन खालको तरङ्गहरू उत्पन्न भइरहेछ अब त्यसले कतिपयलाई चाहिँ भावनात्मक बनाउन सक्छ। यो स्वाभाविक पनि हो, मान्छे हो, भावनाले चाहिँ नि काम गर्न सक्छ। त्यसपछि तपाईँहरूको बैठक पछि तपाईँको अध्यक्ष बालुवाटार पुग्नुभयो। बालुवाटारमा त हुन्छ टेबल गर, त्यसपछिको गतिविधि हामी बोलाउला भनेर भनिदिनु भयो भन्ने कुरा बाहिर आयो नि त होइन। एउटा यसमा त एउटा के भन्दाखेरि तपाईँको सत्ता गठबन्धनको बिचमा पनि यो विषयलाई अब चाहिँ नि एउटा निर्क्योलमा लानुपर्छ भन्ने कुरा नि यसलाई सधैँ चाहिँ नि यो चाहिँ नि गिजोलेर यो राष्ट्रलाई नै एउटा चाहिँ नि यो विभाजित गर्ने किसिमबाट, जनतालाई नै विभाजित गर्ने किसिमबाट अब चाहिँ नि जानु हुँदैन भन्ने नै भावना हो। यसमा अहिले मलाई लाग्छ यो भावनामा सबै चाहिँ नि एकदम नजिक छ। किन यो विषय जति हामी चाहिँ नि यसलाई गिजोल्छौँ त्यति झन् यसले चाहिँ नि हाम्रो सामाजिक अवस्थालाई विभाजित बनाउने खालको स्थिति बन्दै जान्छ। त्यो यसलाई एउटा चाहिँ नि प्रक्रियाबाट चाहिँ नि निचोडमा त लानु पर्यो। त्यसैले सत्ता गठबन्धनको बिचमा पनि यो छलफललाई अझ व्यापक बनाऊ, यसलाई बृहत्तम ढङ्गबाट चाहिँ नि छलफल गरौँ, आफ्ना दृष्टिकोणहरू राखौँ र एउटा चाहिँ नि प्रक्रियाबाट यसलाई चाहिँ नि त्यो राख्ने ठाउँ, त्यो बोल्ने ठाउँ संसद हो, त्यहाँ छलफल गरौँ भनेर पार्टीको आदेश नै हो। त्यसो भएको हुनाले तपाईँको यो छलफललाई अगाडि बढाउनलाई त्यो आधिकारिक ठाउँ भनेको संसद हो। संसदमा चाहिँ नि छलफलको चाहिँ नि एउटा वातावरण तयार गर्छौँ भन्ने हिसाबले त्यो खालको एउटा सहमति बनेको। तर है कुनै चाहिँ नि पार्टीको चाहिँ नि विपरीत ढङ्गबाट गएर सहमति गरेको स्थिति होइन। तर संसदभित्र टेबल हुँदै गर्दा अध्यक्ष लगायत केही नेताहरू यहाँहरू पनि हुनुहुन्थ्यो, त्यहाँ यहाँहरू बस्दिनु भयो। त्यही भित्रको नेताहरू तपाईँकै पार्टीको नेताहरू उठेर विरोध गरिदिनु भयो। यो त मिलेन नि भने। त्यो त यस्तो हो, तपाईँको के संसदमा त्यो चाहिँ नि टेबल गर्ने भनेको एउटा छलफललाई चाहिँ नि खुला गर्न, प्रक्रिया अगाडि बढाउने हो, प्रक्रिया अगाडि बढाउन खोज्छ। त्यो अवस्थामा आफ्ना आफ्ना भावना हामीले चाहिँ नि हाम्रो चाहिँ नि पार्टीको निर्णय नै के हो भन्दाखेरि यथा अवस्थामा यसलाई हामी समर्थन गर्न सक्दैनौँ। यो राष्ट्रहित विपरीतका जुन चाहिँ नि दफाहरू छन् त्यसलाई चाहिँ नि संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, राष्ट्र हितमा चाहिँ नि यो हुनुपर्छ होइन। हाम्रो चाहिँ नि स्वाधीनतालाई, सार्वभौम सत्तालाई कहीँबाट पनि आँचाउने खालको स्थितिहरू कुनै पनि सम्झौताबाट हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। तपाईँले यस्तो निर्णय गर्नु भएको रहेछ भने अब टेबल भइसक्यो, टेबल भइसकेपछि यो विषयमा प्रवेश गर्छ र छलफलको विषय बन्छ, त्यतिखेर आफ्ना विचारहरू राख्ने, पार्टीका विचारहरू राख्ने गर्नुपर्ने ठाउँमा त टेबल हुने दिनमै यहाँहरू विरोधमा पो उत्रिनु भयो। यस्तो हो, टेबल गर्ने क्रममै त्यहाँ त एउटा चाहिँ नि अब पार्टीका सांसदहरूले कतिपय आफ्ना आफ्ना प्रतिक्रियाहरू त दिन सुरु भयो नि त। कहिलेकाहीँ तपाईँको के हुन्छ भन्दा त्यो जुन विषयवस्तु संसदमा प्रवेश गरिसकेपछि त्यहाँ चाहिँ नि प्रतिक्रिया दिने प्रचलनहरू छ, आफ्ना चाहिँ नि विचारहरू पोख्ने प्रचलन। त्यसको समय आउँदैन, समय आउँछ नि। समय एउटा कुरा कसरी यहाँहरू त्यही प्रक्रियामा प्रवेश गर्दै हुनुहुन्छ। यो कस्तो भयो भने तपाईँको अरू सामान्य चाहिँ नि विषय जस्तो, सामान्य विधेयक जस्तो ढङ्गबाट यसलाई हामीले मानसिकता बनाउनु भएन। यो भनेको राष्ट्रिय बहसको विषय बनिरहेको एउटा चाहिँ नि विषय हो। यो चाहिँ नि सारा जनताले चासो गरेर आएको विषय हो होइन। अब संसदै प्रवेश गर्नुहुन्छ कि हुँदैन भन्ने कुराले नै चाहिँ नि धेरै समय खाएको विषय हो, समय हो। त्यसैले एउटा हामी लोकतान्त्रिक एउटा प्रणालीमा भइसकेपछि त्यसलाई छलफलको थलो, जनताको भावना पोख्ने थलो
र जनप्रतिनिधिले आफ्नो चाहिँ दृष्टिकोण राख्ने थलो भनेको संसद नै हो। त्यसो भएको हुनाले यो संसदमा व्यापक रूपमा छलफल गर्ने एउटा चाहिँ नि स्थिति निर्माण गर्नुपर्छ भनेर हिजो चाहिँ नि जुन प्रवेश गर्यो, प्रवेश गरिसकेपछि आफ्नो आफ्नो हिसाबले त त्यहाँ कसैले कसैलाई व्हिप जारी त गरेको छैन होइन। आफ्नो आफ्नो हिसाबले आफ्ना चाहिँ नि कुराहरू राख्ने, आफ्ना प्रतिक्रियाहरू दिन पाइन्छ। दलको निर्णय भइसकेपछि त दलका शीर्ष तहका नेताहरू नै यसरी एक आपसमा तिक्तता सान्ने काम त त्यहाँनिर देखियो नि भने। एक आपसको तिक्तताको कुरा होइन, त्यो चाहिँ नि जुन चाहिँ नि यो सम्मानित नेता बोल्नु भएन भने अध्यक्षजीले गएर बालुवाटारमा के सहमति गरेर आइदिनु भयो भनेर उहाँ बाहिर आएर त सञ्चार माध्यममा बोल्नु भएकै छ। होइन, मैले यसमा कतिपय मिसअन्डरस्ट्यान्डिङ भएका कुरा हुन्, कतिपय चाहिँ नि तपाईँको चाहिँ नि के त भन्दाखेरि त्यो भावनाले प्रभावित गरेका कुराहरू पनि हुन्। र जुन विषयमा हाम्रो चाहिँ नि पार्टीको धारणा भनेको के भन्दाखेरि यथास्थितिमा हामी यसलाई चाहिँ नि समर्थन गर्न सक्दैनौँ होइन। त्यसो भएको हुनाले हामी त यसलाई चाहिँ नि विरोध गर्ने कुरालाई त हामीले चाहिँ छेकेका छैनौँ नि त। त्यो त चाहिँ नि हाम्रो पार्टीको निर्णय नै छ कि यथास्थितिमा हामी चाहिँ नि यसलाई समर्थन गर्न सक्दैनौँ गर्दैनौँ भनेर। त्यो भएपछि त सांसदहरू त त्यसमा चाहिँ नि स्वतन्त्र रहनु भयो नि, त्यसलाई त हामीले रोके। यदि हामीले चाहिँ नि कसैले यसलाई विरोध गर्न पाउँदैन, यो चाहिँ नि हामी समर्थन गर्छौँ भनेको अवस्थामा पनि यदि विरोध गरेको भए त्यहाँनिर तपाईँले भन्नुभएको कुरा चाहिँ नि जायज हुन्थ्यो। किन नेकपा एकीकृतभित्र पनि यसमा विवाद रहेछ, कोही समर्थन गर्ने कोही विरोध गर्ने भन्ने खालको रहेछ भन्ने कुरा एउटा भनौँ। पार्टी सचिव जो मन्त्री पनि हुनुहुन्छ रामकुमारै झाँक्री, उहाँले के भन्नुभयो, एमसीसी पास हुन्छ किन हुँदैन भनेर त उहाँले बोल्नु भएको छ, रेकर्ड छ। अब मैले एउटा पार्टीको चाहिँ नि व्यक्ति भएको नाताले मैले उहाँले कहाँ के बोल्नुभयो कसो बोल्नुभयो त्यो मलाई थाहा छैन। तर एउटा कुरा नै पार्टीको चाहिँ नि एउटा नीति अनुसार यदि त्यस्तो कसैले चाहिँ नि पार्टीको निर्णयभन्दा बाहिर गएर यदि बोल्नु भएको छ भने त्यो गलत हो। त्यो गलत हो, त्यो गलत। बैठकमा यो विषय उठाउनुहुन्छ। अब यो त विभिन्न विषयहरूमा बैठकमा त छलफल हुन्छ नि। उसो भए भनिदिनुहोस्, आज बस्ने भनेको यहाँहरूको सचिवालय बैठक किन स्थगित भयो? सचिवालय बैठक चाहिँ नि सुरु भएको थियो, म आफू पनि सचिवालय बैठकमा चाहिँ नि बसेर आएको हुँ। तर त्यहाँ चाहिँ नि अब विभिन्न चाहिँ नि यो पार्टीका नेताहरूसँगको छलफलको चाहिँ नि समय थियो, त्यस कारणले गर्दाखेरि स्थगित भएको। कस्तो द्वैत चरित्र देखियो कि यहाँ श्रेष्ठजी? होइन, द्वैत चरित्र पनि छैन। तपाईँले चाहिँ नि हामीलाई चाहिँ नि भन्न सक्नु हुँदैन, हामीलाई भन्ने कुरा चाहिँ नि त्यो गलत हुन्छ। सत्तामा पनि बस्नु परेको छ, एमसीसी पनि आवश्यकता छैन है भन्ने जस्तो पनि देखाउनु परेको छ, भित्रभित्र आवश्यक हो यो भन्ने पनि देखाउनु परेको छ। होइन, हामीले देखाउनको लागि कुरा गरिरहेको छैनौँ। हामीले जे हो त्यही कुरा चाहिँ नि हामी सत्ता गठबन्धनमा छौँ। सत्ता गठबन्धनका आफ्ना चाहिँ नि एउटा चाहिँ नि सीमाहरू छन्, आफ्ना मान्यताहरू छन्, त्यसका एउटा राष्ट्रिय आवश्यकता राजनीतिक आवश्यकताका पक्षका कुराहरू छन्। एमसीसी एउटा विषय हो र यो एमसीसी विषयमा हामीले आफ्ना चाहिँ नि स्पष्ट धारणा अगाडि सारेका छौँ। यसमा हामीले कहीँ पनि कम्प्रोमाइज गरेका छैनौँ। हामीले आफ्नो दृष्टिकोण स्पष्टसँग राखेका छौँ, जे राखेका छौँ त्यही अनुसार हामी चाहिँ अगाडि बढिरहेका छौँ। यहाँको मान्यता भनेको, यहाँको पार्टीको मान्यता भनेको यथास्थितिमा एमसीसी पास हुँदैन, संशोधन गर्नुपर्छ निश्चित रूपमा। कुन कुन कुरामा गर्नुपर्छ उसो भए? अब यसमा मैले तपाईँलाई अब भन्दाखेरि त्यहाँ धेरै कुराहरू, कतिपय गोलमटोल छ, कतिपय अलिकति परिभाषित गर्नुपर्ने कुराहरू छन् र त्यसको सँगै तपाईँलाई चाहिँ नि भन्नु पर्दाखेरि अब यो विषय यस्तो छ कि जुन चाहिँ नि नेपालको आफ्नो एउटा संविधान कानुनहरूलाई पनि ओझेलमा पार्ने खालको कुराहरू पनि त्यहाँ छन् होइन। अब यो सम्झौता चाहिँ नि तपाईँको के छ त भन्दाखेरि यो अवधि समाप्त भइसकेपछि अनन्तकालसम्म चाहिँ नि त्यो अधिकार चाहिँ नि कायम भएर बस्ने खालका कुराहरू पनि छन् है। अब त्यसको सँगै चाहिँ नि तपाईँको यो जुन खालको एउटा चाहिँ नि द्विपक्षीय सम्झौता हो, यो यसलाई त्रिपक्षीय जस्तो देखाउन खोजिएको छ। यो कुराहरू पनि अलिकति यो हामी चाहिँ नि एउटा स्वतन्त्र राष्ट्र हौँ होइन, सार्वभौमसत्ता सम्पन्न राष्ट्र हौँ। त्यसो भएको हुनाले यो द्विपक्षीय नै को रूपमा मूलभूत रूपमा यसलाई चाहिँ नि हामीले स्पष्ट बनाउनुपर्छ भन्ने कुराहरू पनि छन्। अब अर्को कुरा भनेको सबैभन्दा अर्को गम्भीर कुराहरू भनेको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने कानुन समेत चाहिँ नि हामीले पालन गर्नुपर्ने होइन। अनि उसको चाहिँ नि सुरक्षा नीतिमा कहीँबाट पनि हाम्रो कामहरूले चाहिँ नि आँच आउन नहुने भन्ने खालका कुरा गम्भीर कुराहरू छन्। यसको अरू पनि छन्,
तर मैले मूलभूत कुराहरू तपाईँलाई चाहिँ नि राखेँ र यसले के देखाउँछ भन्दाखेरि यो सम्झौतालाई हाम्रो मान्यता के भन्दाखेरि यो विकासको चाहिँ नि योजनाको रूपमा मात्र अगाडि बढोस् होइन। यसले ठिक छ नेपालको एउटा चाहिँ नि जुन अमेरिकाको एमसिसी भन्ने चाहिँ नि संस्थाले यो विकासोन्मुख देशहरूको एउटा चाहिँ नि समृद्धिको लागि विकासको लागि पछौटेपनबाट चाहिँ अन्त्य गर्नको लागि जुन एउटा योजना भनेर यो विश्वभरिको लागि ल्याएको छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ नि, यो त्यही विकासमा सीमित होस् भन्ने खालको हाम्रो मान्यता हो। तर यसले चाहिँ नि राजनीतिक खालका चाहिँ नि विषयहरूमा यसले प्रवेश नगरोस्, त्यो खालको एउटा राष्ट्रिय स्वाधीनता राष्ट्रिय सार्वभौमसत्ता हाम्रो संविधानमाथि चाहिँ नि आँच आउने खालका चाहिँ नि कुराहरू यसबाट नहोस् भन्ने हाम्रो चाहिँ नि मान्यता हो। यहाँहरूले संशोधनको कुरा उठाउनु भयो, संशोधन बिना यो पास हुन सक्दैन भनेर यहाँहरूको पार्टीको निर्णय भनेर यहाँले भनिसक्दै गर्दा गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसले त केही छैन, यो केही तलमाथि गर्नुपर्ने आवश्यकै छैन, यो पास हुन्छ पारित हुन्छ भनेर त बोलिरहेछ कङ्ग्रेस। अब यस्तो हो, एउटा कुरा के हुन्छ कि कतिपय कुराहरू चाहिँ नि एउटा मान्यताहरू हुन्छ। अब अहिलेको गठबन्धन सरकारको नेतृत्व चाहिँ नि नेपाली काङ्ग्रेसले गरेर आएको छ, त्यसको प्रधानमन्त्री शेरबहादुर देउवा जो सभापति पनि हुनुहुन्छ। अब उहाँले चाहिँ नि यसलाई यो त कस्तो भने क्यारी अन हो होइन, अविच्छिन्न उत्तराधिकार हुन्छ सरकारहरू भनेको। हिजोको सरकारले जुन थोपरेर गए नि, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि 2017मा जुन सम्झौता यो हुँदा सम्झौतामा यो संसद लानुपर्छ भन्ने कुरा कहीँ पनि उल्लेख छैन। पछि आएर उहाँले यसलाई चाहिँ नि यो संसद लाने कुरा प्रवेश गराउनु हो। अर्थमन्त्री युवराज खतिवडा र चाहिँ नि कानुन मन्त्री भानुभक्त ढकाल, प्रधानमन्त्री चाहिँ नि केपी शर्मा ओली भएको बेलामा यसलाई चाहिँ नि त्यो समावेश गर्यो अनि संसदमा लानको लागि दर्ता गर्नु होइन। अब त्यहाँबाट गएर यसलाई अब संसदमा लैजानको लागि दर्ता भइसकेको छ र नेपालको सरकारले त्यो अर्को पक्षलाई चाहिँ नि त्यो आश्वस्त के बनाएको छ नि, हामी संसदमा लगेर यसलाई पास गराउँछु भनेर आश्वस्त बनाएको छ। अब त्यसलाई त कन्टिन्युटी त दिनु पर्यो, पछिल्लो सरकारले निरन्तरता दिनु पर्यो, एउटा प्रक्रियामा त जानै पर्यो। यो पास हुन्छ फेल हुन्छ आफ्नो ठाउँमा छ, संसदमा लैजाने बित्तिकै सबै कुराहरू पासै हुन्छ भन्ने हुँदैन। हेर्नु हामीले तपाईँको चाहिँ नि अमेरिकाको सिनेटको कुरा हेर्ने हो भने पनि राष्ट्रपतिले लैजाने बिलहरू पनि फेल भएको अवस्था छ। अमेरिका आफैले एउटा आफूलाई एउटा डेमोक्रेटिक कन्ट्री नै मान्छ होइन। भनेपछि हाम्रो डेमोक्रेसी हाम्रो पार्लियामेन्ट्री सिस्टमलाई उसले रेस्पेक्ट गर्नै पर्छ, त्यो दुनियाँले सबैले रेस्पेक्ट गर्नुपर्छ। त्यसो भएको हुनाले अब यो चाहिँ नि त्यो जुन ढङ्गबाट यसलाई चाहिँ नि गिजो लिएर समस्या उत्पन्न गरेर आज चाहिँ नि यसलाई अप्ठ्यारो अवस्थामा राखेको छ। अब प्रधानमन्त्रीले भन्दा त म त चाहिँ नि पास गराउँछु भनेरै जाने त्यो एउटा मलाई लाग्छ कि एउटा नेतृत्व गरेर आएको व्यक्तिले त्यो भन्ने भनेको एउटा चाहिँ नि उसको नैतिक कुराहरू पनि हो, नैतिक दायित्व पनि हो होइन, कर्तव्य पनि हो। तर त्यो पास हुन्छ हुँदैन भन्ने कुरा त त्यो सार्वभौम संसदका सार्वभौम चाहिँ नि सांसदहरूको चाहिँ नि एउटा मतको आधारमा हुन्छ। यहीँनिर रोकेँ यहाँलाई। उसो भए यति धेरै विरोधका आवाजहरू बाहिर छताछुल्ल गर्नुपर्ने आवश्यकता किन थियो त? उसो भए भित्र टेबल गर्नुहोस्, मजाले तपाईँहरू छलफल गर्नुहोस्, एक दिन होइन दुई दिन होइन महिनौ लगाउनुहोस्। अब यस्तो छ हाम्रो ठिक हो, तपाईँले एकदम ठिक भन्नुभयो। हामी कहाँ एउटा कस्तो खालको एउटा स्थिति बन्यो भन्दा राजनीतिक पार्टीहरूप्रति अलिकति चाहिँ नि अलिक विश्वास कमी भएको जस्तो स्थिति बनेको छ। यो चाहिँ नि आफ्नै कारण हिजोदेखिका हाम्रा श्रृङ्खलाहरू छन्। हिजोदेखिको इतिहासका श्रृङ्खलाहरू हेऱ्यौँ भने जनभावनालाई कदर गर्ने अनि राष्ट्रिय महत्त्वका विषयहरू दूरगामी असर पर्ने विषयहरूमा अझ चाहिँ नि संवेदनशील हुने, त्यो अनुसार जिम्मेवार भएर चाहिँ नि आफ्ना कामहरू कार्यान्वयन गर्ने कुराहरू भन्दा पनि यस्ता कुराहरूलाई अलिकति चाहिँ नि यो त्यति चाहिँ नि एउटा चाहिँ नि संवेदनशील नहुने कतिपय घटनाक्रमहरूले गर्दाखेरि अब जनतामा के छ भन्दाखेरि यिनीहरूलाई अलिकति सशक्त ढङ्गबाटै आवाज नउठाइकन सुन्दैनन्, त्यो खालको एउटा चाहिँ नि जनआवाजलाई कदर गर्दैनन् भन्ने खालको त्यस्तो परेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ सडकमा पनि जनताहरू धेरै एउटा चाहिँ नि चिन्तित भएर आफ्नो राष्ट्रप्रति भोलि कुनै किसिमबाट चाहिँ आँच आउला, द्वन्द्वको स्थिति होला, त्यसले एउटा चाहिँ भविष्य चाहिँ नि समाप्त होला, राष्ट्रप्रति नै एउटा चाहिँ ठुलो समस्या उत्पन्न होला भन्ने चिन्ताले त्यो चिन्ता जाहेर गरेको त्यो हामीले बुझ्नुपर्छ।
त्यसैले हामीले चाहिँ नि संसदमा चाहिँ नि जनताको आवाज, जनता के भनिरहेछ, जनताको भावना के छ, जनताले भनेको चाहिँ नि जुन आवाज भावना र त्यो चाहिँ नि सम्झौताका दफाहरू त्यो अनुसार हो कि होइन भन्ने कुरा हेरेर हामीले सही निर्णय गर्नुपर्छ। के छ सम्भावना कतिको छ? हैन, हाम्रो पार्टीको कुरा त हामीले भन्यौ नि, अहिले जनताले जुन आवाज उठाइरहेछ त्यो कुरामा हामीले रेस्पेक्ट गरेका छौँ र हामीले भनेका छौँ ती दफाहरू जुन छन्, जुन गम्भीर चाहिँ नि विषयहरू छ, जसले राष्ट्रलाई चाहिँ नि दीर्घकालीन चाहिँ नि असर पर्ने कुराहरू छन्, ती कुराहरूलाई चाहिँ नि संशोधन गर्नुपर्छ भन्ने त हामीले स्पष्ट रूपमा भन्दै आइरहेका छौँ। त्यसो यही अवस्थामा यदि चाहिँ नि संसदमा मतदानमा जाने हो भने हामी विपक्षमा मत राख्छौँ। नेकपा एकीकृत समाजवादी पार्टीले विपक्षमा मतदान गर्छ। गठबन्धन पनि जोगाउनु छ नि भने तपाईहरूलाई? होइन, गठबन्धनमा चुनावमा जानुपर्ने छ भोलिका दिनमा, पर्छ। भर्खर नयाँ पार्टी बन्नु भएको छ, गाह्रो छ नि भने यहाँहरूलाई त? होइन, गाह्रो साह्रो कुरा भएन। हामी कसो गठबन्धन हाम्रो एउटा चाहिँ नि राष्ट्रिय आवश्यकताले बनाएको गठबन्धन हो, एउटा नेपालको राजनीतिक आवश्यकताले बनाएको गठबन्धन हो। एमसीसी एउटा चाहिँ नि यो एउटा विषय हो जुन विषय अहिले यो चाहिँ गाँसिएर आएको छ। तर पार्टीहरूका त आफ्ना आफ्ना, हामी गठबन्धनमा रहेको मतलब त्यो होइन कि हाम्रा नीति विचार सिद्धान्त सबै एउटा भएको त होइन नि, हामी एउटा पार्टी बनाएको त होइन नि त। नेपाली काङ्ग्रेसको आफ्नो एउटा नीति विचार सिद्धान्त छ, मान्यता छ, हाम्रा आफ्ना चाहिँ नीति विचार सिद्धान्तहरू छ, अरू पार्टीहरूका पनि आफ्ना आफ्ना नीति विचार सिद्धान्तहरू छ। यो त हामीले एउटा राष्ट्रिय आवश्यकताले मुलुकको लोकतन्त्र यसो भन्दैमा सत्ता सहकार्य पनि गर्ने, गठबन्धनभित्र पनि बस्ने र त्यही गठबन्धनको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीले ल्याएको प्रस्तावमा चाहिँ विपक्षमा उत्रिन नैतिकताले पनि दिन्छ यहाँहरूलाई? यसमा यस्तो हरेक कुरालाई त्यो तपाईँको एउटै समान खालको नैतिकताको मापदण्डबाट तपाईँले हेर्न मिल्दैन। किन भन्दाखेरि यो एकल सरकार होइन, यो एकल पार्टीको बहुमत आएर बनेको सरकार होइन। जसरी हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नेकपाको मात्रै एउटा चाहिँ एकल बहुमतको सरकार, सहमतिमै टेबल हुन्थ्यो। म तपाईँलाई एउटा कुरा के राख्न खोजिरहेको छु भने यो गठबन्धन कल्चर हामीले चाहिँ नि अब डेभलप गर्नुपर्ने छ। हेर्नुहोस्, हाम्रो पनि एउटा दृष्टिकोण कस्तो बन्यो भने सरकार भन्ने बित्तिकै चाहे गठबन्धन होस् चाहे एकल सरकार हुनु र गठबन्धन सरकारहरूमा फरक हुन्छ, काम कारवाहीहरूमा फरक हुन्छ। अहिलेको यो संसदीय व्यवस्था जुन चाहिँ नि संसद र जुन निर्वाचन प्रणाली हामीले चाहिँ नि अंगीकार गरेका छौँ, होइन मिश्रित चाहिँ नि निर्वाचन प्रणाली हामीले अंगीकार गरे, यो प्रणालीभित्र एउटै पार्टीको बहुमत आउने सम्भावना भनेको बिरलै हुन्छ, निकै कम। संसारका हामीले उदाहरणहरू हेर्ने हो होइन? त्यसो भएको हुनाले अब हाम्रो देशमा हामीले ल्याएको व्यवस्था, हामीले ल्याएको संविधानलाई हामीले सफल बनाउने हो, जनताका आकांक्षा पूरा गर्ने हो र हाम्रो संविधानले चाहिँ नि निर्धारित गरेको समाजवादको दिशामा चाहिँ नि हामी जाने हो भने हामीले गठबन्धन कल्चरलाई अब चाहिँ नि एकदम व्यवस्थित गर्नुपर्छ र त्यसलाई चाहिँ विकास गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले के कुरा चाहिँ नि सोच्नु भएन भने सरकारमा रहन साथ कि सरकारमा रहने सबैको चाहिँ नि एउटै चाहिँ नि दृष्टिकोण हुन्छ, हरेक इस्युहरूमा हरेक विषयहरूमा एउटै दृष्टिकोण हुन्छ भन्ने कुरा त्यो चाहिँ नि बिर्सिनुपर्छ। किन गठबन्धन हो, गठबन्धन भनेको विभिन्न दल बीचको चाहिँ नि एउटा चाहिँ नि सहमति हो होइन? त्यो सहमतिको आधारमा चल्ने कतिपय इस्युमा चाहिँ नि एकै ठाउँमा हुन पनि सक्छ, कतिपय इस्युमा चाहिँ नि डिफरेन्सेस हुन सक्छ। डिफरेन्सेसको बिचमै त्यो चाहिँ नि गठबन्धन सरकार अगाडि बढ्छ, यो कल्चर हो। कांग्रेसले अन्य दलहरूसँग मिलेर एमसीसी पास गर्यो भने एकीकृत समाजवादी पार्टी गठबन्धनभित्रै रहन्छ, सत्ताको भोग पनि गरिरहन्छ, तर एमसीसी को विरोध गर्छ। यही नै हो होइन? एमसीसी को मामलामा तपाईँले एमसीसी र सरकारलाई जुन एउटा चाहिँ नि एउटै प्याकेजमा राखेर हेरिराख्नु भएको छ नि, मैले तपाईँलाई भने नि सरकार गठबन्धन हो, एमसीसी एउटा विषय हो। एमसीसी का विषयमा गठबन्धनमा रहेका दलहरूका आफ्ना आफ्ना दृष्टिकोण हुन सक्छ, त्यो एउटै दृष्टिकोण हुनुपर्छ भन्ने छैन। जसरी हामीले चाहिँ आफ्नो दृष्टिकोण प्रष्ट रूपमा यथास्थितिमा हामी यसलाई चाहिँ नि पारित गर्न सक्दैनौँ, मतदान गर्न सक्दैनौँ, हामी विपक्षमा रहन्छौँ भन्ने कुरा हामीले दोहोरै तेह्रै सबै ठाउँमा त्यही कुरा राख्दै आएका छौँ होइन? अब गठबन्धनको कुरामा अब यो एमसीसी को विषयमा दलहरू आफ्नो आफ्नो ठाउँमा स्वतन्त्र छन्, आफ्ना आफ्ना दलका मान्यता अनुसार चाहिँ नि अगाडि बढ्न सक्छ। तर यहाँहरूलाई अलि अप्ठ्यारो छ। तर एउटा कुरा अहिले चाहिँ नि तपाईँको यो चाहिँ नि मिडिया मार्फत म के भन्न चाहन्छु भने हिजो जुन चाहिँ नि टेबल हुने बित्तिकै धेरैलाई मलाई लाग्छ के चाहिँ नि भ्रम पर्न गए जस्तो लाग्यो नि, ल अब चाहिँ नि यो पास गर्न ल यो
ल पासै भइहाल्यो प्रयास त लाग्यो। त्यस्तो होइन, हामीले सडकमा बसेर आन्दोलन गरिराख्नुभएका, गाउँमा बसेर चिन्ता जाहेर गरिराख्नुभएका, हिमालमा बसेर चर्चा गरिराख्नुभएका सबै नागरिकहरूको भावनालाई हामीले चाहिँ नि कदर गर्छौँ र त्यो भावनालाई कदर गरेर हामी यथार्थ के हो भन्ने कुरा यहाँ चाहिँ नि जुन दफामा रहेका यथार्थ कुरालाई पनि हामी केलाउँछौँ र राष्ट्रहित विपरीत नहुने किसिमबाट, राष्ट्रघात नहुने किसिमबाट हामी आफ्नो चाहिँ नि मत जाहेर गर्छौँ, हाम्रो दृष्टिकोण चाहिँ नि हामी राख्छौँ। त्यसमा देशभरिका जनता चाहिँ नि नेकपा एकीकृत समाजवादी पार्टीसँग विश्वस्त भए हुन्छ। तपाईँले संसदमा छलफल गर्छौँ, आफ्ना मतहरू राख्छौँ भन्नुभएको छ, एमाले त अवरोध सिर्जना गरिरहेछ। कसरी बोल्नुहुन्छ यहाँहरू? अब बोल्ने अवस्था पनि छैन यहाँहरूलाई त। अब यस्तो हो, यो विषयमा अब चाहिँ नि जनताले पनि मूल्याङ्कन गर्ने विषय हो। अब नेकपा एमाले पनि अवरोध जारी राख्ने, यो संविधान, यो लोकतन्त्र, यो संसदीय प्रणाली माथि उसको चाहिँ नि विश्वास हो कि होइन भनेर चाहिँ देखाउने एउटा घडी चाहिँ नि आयो। अब त्यो घडीमा चाहिँ नि पुग्यो। हिजोसम्म नेकपा एमाले लुकेर हिँडिरहेको थियो, भागेर हिँडिरहेको थियो, आफैले चाहिँ नि गठबन्धनको निर्णय आओस् न भनेर कुरिरहेको अवस्था थियो। होइन, तपाईँ एउटा पार्टी जसले मुलुकको चाहिँ नि एउटा राजनीतिक चाहिँ नि जुन एउटा विचार बोकेर चाहिँ नि गठन भएको छ र उसले राष्ट्रिय महत्त्वका विषयमा अरूले के निर्णय गर्छ अनि म बल्ल निर्णय गर्छु भन्ने हुन्छ कहीँ? त्यो पार्टी हुन्छ? पार्टीका विचारहरू हुँदैनन्। ठिक छ, बरु चाहिँ नि के भन्दाखेरि पक्ष या विपक्ष, ठिक या बेठिक के हो भन्ने कुरा त हुन्छ नि। गठबन्धनले निर्णय गरोस् अनि म निर्णय गर्छु भन्ने कुरा यो कहीँ एउटा चाहिँ नि जिम्मेवार पार्टी, जुन एउटा विचार सिद्धान्त बोकेको पार्टीले चाहिँ नि त्यस्तो अवस्था हुन सक्छ? अब त गठबन्धन जनतालाई झुक्याउने कुराहरूमा अब गठबन्धनले टेबल गरिसक्यो। एमालेको अबको तगारो भनेको यहाँहरू हुनुहुन्छ, 14 जना सांसदहरू हुनुहुन्छ। अब संसदमा छलफल गर्ने वातावरण पनि छैन। एमसीसी टेबल भइसकेको छ, बाहिरको जनमत विभाजित छ, अमेरिकाले दबाब सिर्जना गरिरहेछ। कस्तो भुमरीमा पर्या तपाईँहरू? होइन, हामी कसैको दबाबबाट प्रभावित हुनुपर्ने आवश्यकता छैन, किनभने हामी हाम्रो राष्ट्र एउटा स्वाधीन स्वतन्त्र राष्ट्र हो, सार्वभौम सत्ता सम्पन्न राष्ट्र। त्यसैले हामी कसैको दबाब र धम्कीबाट एकदम चाहिँ प्रभावित भएर आफ्नो चाहिँ निर्णय गर्नु पर्छ। अमेरिकाबाट नेताहरूले टेलिफोनमा फोन गरेर यहाँको समीकरण परिवर्तन एउटा कुरा के हो भन्दाखेरि तपाईँको अब कुनै कुराको चाहिँ नि विषयमा प्रक्रिया अगाडि बढाइसकेपछि एउटा खालको चाहिँ नि सहमतिका कुराहरू गरेर अगाडि बढ्छ, त्यसलाई एउटा टुङ्गोमा त पुर्याउनु पर्यो नि, एउटा टुङ्गोमा पुर्याउनु पर्यो। त्यसलाई टुङ्ग्याइसकेपछि सक्यो, यस वा नो के हुने हो त्यो एउटा प्रक्रियाबाट टुङ्ग्याउनु पर्यो। हामी एउटा लोकतान्त्रिक चाहिँ नि प्रणाली अपनाएको देश हो। हामी चाहिँ नि त्यो एउटा चाहिँ नि डेमोक्रेटिक प्रोसेसबाट जुन एउटा संसद हो त्यो संसदीय प्रक्रियाबाट त्यसलाई एउटा चाहिँ टुङ्ग्याउनु पर्यो। मैले जान्न चाहेको श्रेष्ठजी, मैले जान्न चाहेको कुरा यहाँले भन्नुभयो नि, संसदीय प्रक्रियाबाट त्यही आवाजहरू त्यही विषयवस्तुमाथि छलफल गरेर यहाँले भन्नुभयो त्यहाँ अवस्थै छैन। अब के हुन्छ? होइन, अब त चाहिँ नि नेकपा एमाले जवाफ दिनु पर्यो, जनताको सारा दुनियाँको अगाडि, जनताको अगाडि जवाफ दिनु पर्यो। तपाईहरु बाधक हो आजको दिनमा, एमालेको लागि तपाईहरु बाधक हो संसद। नेकपा एमाले हामी बाधक हो भनेर भन्दैमा हामी बाधक हुन्छौं। हाम्रो संसद, हाम्रो विधि, हाम्रो शासन के को आधारमा चल्ने? के विधि कानुन संविधानको व्याख्या गर्ने हाम्रो चाहिँ जुन चाहिँ एउटा यो शक्ति पृथकीकरणको सिद्धान्त छ, त्यसको आधारमा रहेका चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो तीनवटा जुन चाहिँ क्षेत्रहरू छ र यो न्याय निरूपण सम्बन्धी गर्ने कुराहरूमा चाहिँ न्यायपालिकाले चाहिँ निरूपण गर्ने हो कि कुनै पार्टीले चाहिँ गर्ने, कुनै पार्टीको नेताले गर्ने हो? आज जुन विषयमा नेकपा एमाले संसद अवरोध गरेर आएको छ त्यो साँच्चै भन्ने हो भने त्यो चाहिँ नि असंवैधानिक, प्रतिनिधि सभाको नियमावली अनुसार भन्ने पनि गैर कानुनी र अलोकतान्त्रिक हो। के संविधानको व्याख्याता चाहिँ नेकपा एमाले हो? नेकपा एमालेको नेता हुन्?
सर्वोच्च अदालतले व्याख्या गर्ने कि चाहिँ नि एमाले के भन्छ अवैधानिक पार्टीको रूपमा यहाँहरूलाई घोषणा गरिरहेछ होइन। अवैधानिक भन्ने अधिकार उहाँलाई कसले दियो? उहाँले अवैधानिक भनेर अवैधानिक हुने, उहाँले वैधानिक भनेर वैधानिक हुने हो? नेकपा एमाले कुनै पार्टी वैधानिक र अवैधानिक चाहिँ नि निर्णय गर्ने, फैसला गर्ने अधिकार उसलाई कसले दियो? कुन संविधानले दियो? कुन कानुनले दियो? तर आज रोस्टम तपाईँको के भन्दाखेरि स्पष्ट रूपमा संविधानमै भनेको छ, प्रतिनिधि सभा नियमावलीमा के भनेको छ भन्दाखेरि यो चाहिँ नि अदालतको बहसको विषय बनेको, अदालतमा भएको विषय, अदालतमा चाहिँ नि भएको विषयमा प्रतिनिधि सभामा छलफल गर्न पाइने छैन भनेर स्पष्ट लेखेको छ। तर अब त्यही विषयलाई लिएर नेकपा एमाले चाहिँ नि संसद अवरोध गरेको रहेछ। आज 166 दिन कति भइसक्यो अवरोध गरेको। उसले राष्ट्रिय चाहिँ नि विश्व कीर्तिमान कायम गर्न गरिसक्यो। जनताको चाहिँ नि एउटा यत्रो जल्दो बल्दो समस्याहरू संसदमा राख्न पाइरहेको छैन जनप्रतिनिधिहरूले। अब के देखियो भने एमाले विरोध गर्ने प्रक्रियामा भाग नलिने, तपाईहरू संशोधन बिना पास हुन सक्दैन भनेर आफ्नै लयको बोली बोल्दै हिँड्ने। हाम्रो लयको बोली होइन, हाम्रो चाहिँ नि हाम्रो पार्टी माओवादी केन्द्र गठबन्धनबाट बरु बाहिरिन्छौँ, एमसीसी पास गर्दैनौँ भनेर हिँड्ने नेपाली कङ्ग्रेस, लोसपा र जसपा मिलेर सामान्य बहुमतबाट एमसीसी पास गर्ने अवस्था त अब त यो सिर्जना भयो नि। यस्तो हो। अब त्यो कुन अवस्थामा विषय नै रहेन। अब छलफल कसरी हुन्छ, पास हुन्छ हुँदैन त्यो चाहिँ नि भोलिको कुरा भयो होइन। हामीले हाम्रो पार्टीको मान्यता स्पष्ट रूपमा राखेका छौँ। जनताको आवाजलाई हामीले चाहिँ नि कदर गरेका छौँ, रेस्पोन्स गरेका छौँ र त्यो भावनालाई हामीले चाहिँ नि प्रकट गरेका छौँ। अब पास हुने फेल हुने भन्ने कुरा त्यो बाँकी कुरा भयो। तर अब यस्तो एउटा चाहिँ नि महत्त्वपूर्ण विषय होइन, राष्ट्रिय महत्त्वको विषय, मैले फेरि पनि पाउने अवस्था सृजना होला जस्तो देखिँदैन। अब तपाईँको दुनियाँको अगाडि, नेपाली जनताको अगाडि नेकपा एमाले अब चाहिँ नि के कुरा भन्नु आवश्यक भयो भने संसदलाई अवरोध गरेर, संसदलाई चाहिँ नि जुन असंवैधानिक ढङ्गबाट अवरोध गर्ने काम गरेको छ, ऊ चाहिँ नि संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, कानुनको पक्षमा छ कि छैन र उसैले ल्याएको चाहिँ नि जुन एमसीसी उसको के धारणा हो भन्ने कुरा अब त स्पष्ट रूपमा आउनु आवश्यक हो नि त। उसले त भन्नु पर्यो नि। अब जनतालाई झुक्याएर, जनतालाई छलछाम गरेर भागेर हिँडेर त अब चाहिँ नि पार लाग्दैन। अब यो जे समस्या उत्पन्न भइरहेछ यो नेकपा एमालेको कारणले उत्पन्न भयो, त्यसको जिम्मेवारी नेकपा एमाले लिनु पर्यो नि। जनताको चाहिँ नि भावना पोख्न पाउने कि नपाउने, जनताले चाहिँ नि आफ्नो आवाज राख्न पाउने कि नपाउने, जनप्रतिनिधिले आफ्नो चाहिँ नि दृष्टिकोण राख्न पाउने कि नपाउने, यो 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 सम्पूर्ण चाहिँ नि जुन चाहिँ नि कारक नेकपा एमाले हो। र आज चाहिँ नि संसदलाई बन्दी बनाएर जनताका चाहिँ नि जल्दोबल्दो समस्या राख्न नदिने, एमसीसी जस्तो विषयमा जनताका धारणाहरू जनप्रतिनिधिले त्यहाँ राख्न नपाउने कुराको जिम्मेवारी नेकपा एमाले लिनुपर्छ कि पर्दैन? नेकपा एमाले जिम्मेवार हो। यसमा मैले फेरि पनि यहाँलाई दोहोऱ्याएँ, यही अलमलका बिच एमसीसी पारित भयो भने के हुन्छ, यहाँहरूको पार्टीले के गर्छ, म फेरि यही विषयमा जोडिएँ। होइन, अब तपाईँ चाहिँ नि यो पारितको कुरोमा प्लिड गरिराख्नु भएको छ, म त्यसमा पुगेकै छैन। कसरी हुन्छ र भने विरोध छ, एमाले हाम्रो चल्न दिँदैन, यहाँहरूले आफ्नो विचार राख्न पाउनुहुन्न, प्रधानमन्त्री शेरबहादुर देउवा एनी हाउ पास गराऊ अभियानमा हुनुहुन्छ, सामान्य बहुमत चाहिँ कङ्ग्रेस, जसपा र लोसपाले मात्रै पनि पुग्छ, यहाँहरू भाग लिनु भएन भनेपछि त खै त एउटा कुरा त यो छलफल हुने जस्तै देखिएन। निर्यार्थ जानको लागि नै प्रक्रियाहरू बाँकी छ। हामीले हिजो टेबल गर्नुभन्दा अगाडि कार्य व्यवस्थामा छलफल गर्दाखेरि पनि यो विषयमा हामीले चाहिँ नि आफ्ना कुराहरू राखेका छौँ र स्वयं सरकारका कानुन मन्त्री र चाहिँ नि संसदका सम्माननीय सभामुखज्यू उहाँहरूले चाहिँ नि यो जुन चाहिँ नि जनभावना अनुसार जनप्रतिनिधिले आफ्ना चाहिँ नि छलफलमा भाग लिने वातावरण चाहिँ नि बनाउनु पर्छ र यो चाहिँ नि अरू सामान्य जस्तो चाहिँ नि हुन्छ हुँदैन भन्ने आधारमा चाहिँ नि पास फेल गर्ने कुरो यसमा आउँदैन। किनभने यो राष्ट्रिय महत्त्वको विषय हो, राष्ट्रिय चाहिँ नि दीर्घकालीन चाहिँ नि
यो असर पार्ने विषय हो। अमेरिकाको त्यसो ताकेता भएको छ नि हुनाले- भने श्रेष्ठजी, अमेरिकाको ताकेता छ, जस्तो ताकेता होस्। अब एउटा कुरा सीमा निश्चित तपाईँले भइसक्यो। होइन, तपाईँहरूले नि पनि यसो भन्नु भएन, मिडियाले पनि तपाईँको कुरा के भन्दाखेरि हामीले लोकतन्त्रको मूल्य मान्यता भनेको के हो, यसका नर्म्सहरू भनेका के हुन् होइन। किनभने ठिक छ, एउटा चाहिँ नि अमेरिकाले यो सम्झौता यो सहयोग उसले दिने भएको हुनाले समय सीमाहरू राख्दै गए, यसलाई ताकेता गर्दै गए, चाँडै हुनु पर्यो भन्ने कुराहरू भने त्यो आफ्नो ठाउँमा छ। तर संसदबाट पारित गर्ने भनिसकेपछि संसद त सार्वभौम हो नि, संसदको चाहिँ नि निर्णयलाई त सबैले रेस्पेक्ट गर्नु पर्यो नि। लोकतन्त्रमा विश्वास गर्ने, लोकतन्त्रको मूल्य मान्यतालाई अंगीकार गर्ने एउटा डेमोक्रेटिक कन्ट्रीहरूले त त्यसलाई त रेस्पेक्ट गर्नै पर्छ। त्यसो भने आज चाहिँ नि संसदमा जनप्रतिनिधिले छलफलमा भागै लिन नपाइकन, दलहरूले आफ्नो दृष्टिकोणै राख्न नपाइकन पास र फेल गर्यौं भने यसले एउटा चाहिँ थप समस्या उत्पन्न गर्छ। के त्यो कुरा त मलाई लाग्छ डेमोक्रेटिक कन्ट्री भन्ने कसैले पनि त्यो सोचेको त छैन होला। त्यो हाम्रो त अब चाहिँ नि यसलाई निर्यात लैजानको लागि संसदमा हाम्रो एउटा जुन प्रक्रिया अनुसार त प्रवेश गरिसक्यो। अब त्यो संसदलाई चाहिँ नि सुचारू गर्ने कुरामा आज नेकपा एमालेको चाहिँ नि जुन अवरोधको कारणले हुन सकिरहेको छैन। अब यसको लागि अब सरकारले, सम्माननीय सभामुखज्यूले, दलहरूले, नागरिक समाजले सबैतिरबाट अब चाहिँ नि नेकपा एमाले यो गलत ढङ्गबाट जुन चाहिँ नि संसदलाई अवरोध बनाइरहेछ यसलाई खोल्नुपर्छ र राष्ट्रिय यत्रो महत्त्वपूर्ण विषयमा छलफल गर्ने वातावरण दिनुपर्छ भन्ने कुरा त अब चौतर्फी आज उठ्न थालेछ नि। अब तपाईँहरूको मिडियाले पनि के कुरा भन्नु भएन भने हाम्रो संसदमा अब कसैले चाहिँ नि भन्यो भन्ने आधारमा हाम्रो संसदीय चाहिँ नि एउटा प्रक्रियालाई नै चाहिँ नि बिर्सेर, लोकतान्त्रिक अभ्यासलाई नै बिर्सेर, जनप्रतिनिधिले आफ्नो चाहिँ नि एउटा भावना राख्ने कुरालाई नै चाहिँ नि नदिकन गर्नुपर्छ भन्ने कुरातर्फ अवस्था देखियो। हामीले खोल्न खोजेको कुरा त्यो अवस्था सिर्जना भयो, त्यसमा नेतृत्व पूर्ण भूमिकामा रहेको सत्ता छलफल गर्नु पर्दैन भन्न खोजे हामीले। त्यहाँ त छलफल हुनुपर्छ, संसदभित्र छलफल हुनुपर्छ, हुनैपर्छ। यद्यपि त्यो वातावरण बनाउनु त पर्यो नि। वातावरण त बनाउने काम त हिजो वातावरण बनाउन नपाउँदै पेश भयो यहाँनिर होइन। यो त अब 166 दिन त तपाईँको चाहिँ नि अवरोधै भइसक्यो। अब कति दिन कुरेर वातावरण बनाएपछि मात्र जाने भन्ने? 166 दिन नेकपा एमाले संसद अवरोध गरेर आएको 166 दिन भयो। यही पछिल्लो संसदको हिसाब गर्ने हो भने 68 दिन भयो। हिजोको समेत गर्दा 69 दिन भयो। भनेपछि अब कति दिन पर्खेपछि वातावरण बन्छ भनेर भने त्यसैले यो विषयलाई पनि प्रवेश गराउने सँगसँगै चाहिँ नि अब वातावरण अब चाहिँ नि नेकपा एमाले आफ्नो धारणा स्पष्ट गर्नु पर्यो। कि त एमसीसी को विषयमा चाहिँ नि उसले एसआर नो को कुरा गर्नु पर्यो, हामी छलफल नगरिकन तपाईहरु पास गर्नुस् भनेर कि त चाहिँ नि भन्न खोज्या हो भने हामी अवरोध गर्दै गर्छु, अब चाहिँ पास गर्दै गर्नु भनेर भन्न खोज्या हो कि होइन भने एउटा लोकतान्त्रिक एउटा चाहिँ नि पार्टीले जसले यो संविधान र संसदीय चाहिँ नि प्रणालीलाई चाहिँ नि अंगीकार गरेको छ त्यसले चाहिँ नि यो अब चाहिँ नि जनताको बीचमा भागेर लुकेर अब चाहिँ नि चल्दैन। अब अन्तिम प्रश्न यहाँको पार्टीको आधिकारिक धारणा भनेको अब नहुनु पर्ने थियो, टेबल भइसक्यो, त्यहाँ छलफल हुनुपर्छ, संशोधनका केही बुदाहरू छन् यहाँले राख्नु भएको छ, त्यो संशोधन हुनुपर्छ र एमसीसी पास हुनुपर्छ, यति नै हो। तपाईले नहुनु पर्ने भन्ने कुरामा चाहिँ नि मैले करेक्सन गर्ने। तपाईको हाम्रो पार्टीको स्थायी कमिटीको निर्णय यथास्थितिमा यो राष्ट्र हित विपरीतका दफाहरू त्यहाँ छन्। त्यसो भएको हुनाले यो राष्ट्रघात हुन जान्छ। यसलाई चाहिँ नि ती दफाहरूलाई चाहिँ नि संशोधन गर्नुपर्छ। संसदमा व्यापक छलफल हुनुपर्छ। संसदमा चाहिँ नि हरेक सांसदहरू चाहने सांसदहरूले त्यहाँ चाहिँ नि छलफलमा भाग लिने वातावरण हुनुपर्छ। त्यसको लागि संसद सुचारू हुनुपर्छ। त्यसपछि यसलाई चाहिँ नि एउटा निर्णयार्थ चाहिँ नि अगाडि बढाउनु पर्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले हामीले हिजो यो चाहिँ नि त्यहाँ पेश गर्नुभन्दा अगाडि पनि तपाईको त्यहाँ हाम्रो कार्यव्यवस्थामा छलफल हुँदाखेरि एउटा त हामीले चाहेको थियौँ एउटा चाहिँ नि सहमति विकास गरेर मात्र भित्र यो चाहिँ नि प्रवेश गराउँ। समय सकियो, यहाँहरूको आधिकारिक धारणा त्यही हो, पार्टी दुवै
चरित्रमा छैन। हाम्रो स्पष्ट समाजवादी पार्टी हिँडेको छैन। नेकपा एकीकृत समाजवादी पार्टीको स्पष्ट दृष्टिकोण छ, स्पष्ट निर्णय छ। यथास्थितिमा हामी यो चाहिँ नि समर्थन गर्न सक्दैनौँ, हामी चाहिँ नि पक्षमा मतदान गर्न सक्दैनौँ र राष्ट्रहित विपरीतका चाहिँ नि दफाहरूलाई संशोधन गर्ने हो भने त्यो अवस्थामा हामी चाहिँ नि थप निर्णय गर्छौँ र संसदमा चाहिँ नि व्यापक छलफल गरेर मात्र यो चाहिँ नि विषयलाई निर्णयार्थ अगाडि बढाउनुपर्छ। आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई विशेष आभार। हस्, धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शक पनि हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रतिनिधि सभा सदस्य जीवनराम श्रेष्ठ। उहाँसँग पार्टीको एमसिसी प्रतिको आधिकारिक धारणा, अबका प्रक्रिया र गठबन्धनका कुराकानी गर्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।